सीताले डिभोर्स पेपर साइन गर्न लाग्दा ठ्याक्कै सासु आएर एकछिन भनेर चिच्याउँछिन्। यसरी आमालाई अचानक आएको देखेर सृष्टि भने खुसी हुँदै आमा भएतिर जान्छिन् अनि आमाले चाहिँ के हुँदैछ यहाँ, के को तमासा हो भनेर सोध्छिन्। अनि सृष्टिले दाइले जबरजस्ती भाउजूलाई डिभोर्स दे भनेर लाउनु भएको छ, भाउजूले डिभोर्स दिन लाग्नु भएको भन्छिन्। त्यसपछि त आमाले होइन यो डिभोर्स भनेको के हो भनेर सोध्छिन्। अनि सीताको ससुरा नजिकै गएर तेरो छोराले अब सधैँका लागि बुहारीसँग सम्बन्ध तोड्न खोज्दैछ, अब यिनीहरू श्रीमान श्रीमतीको सम्बन्ध सधैँका लागि खत्तम हुने भयो भन्छन्। त्यसपछि त सीताकी सासूले त्यसो भनेर हुन्छ कि क्या हो, मैले यिनीहरू दुईटाको बिहे भगवान्लाई साँची राखेर गराइदिएको हो, अनि त्यो जाबो कागजमा सही छाप गर्दैमा यिनीहरूको सम्बन्ध यतिकै सजिलै तोडिन्छ कि क्या हो, यो नचाहिने कुरा गर्नु पर्दैन भन्छन्। अनि त्यसपछि त सीताको ससुराले मलाई के भनेकी छस, भन न तेरो कपुतलाई, कहिले पनि त्यसले हामीलाई सुख दिने भएन भनेर भन्छन्। अनि त्यसपछि आमाले होइन बाबु, तैँले यो के गर्न खोज्दैछस् हँ, तेरो जतिसुकै जे जे भए पनि सीतासँग बिहे भइसक्यो, त्यो नै तेरो श्रीमती हो, अब फेरि तैँले यस्तो गर्दा समाजले के भन्छ भन्छन्। अनि त्यसपछि त जगत रिसाउँदै केही पनि भन्दैन यो समाजले, गरिमा मेरो छोरीको आमा हो, अहिलेसम्म त गरिमाले मेरो छोरी हुर्काउनको लागि अरू कसैसँग पनि बिहे गरेकी थिइनन्, त्यही भएर अब म सीतालाई डिभोर्स दिन्छु अनि गरिमासँग बिहे गर्छु भन्छन्। अनि त्यसपछि आमाले होइन यो त त्यही केटी होइन र तैँले अझैसम्म बिहे गरेकी छैनस्, कोही केटा पाइनस्, खुब मेरो छोराको पछि लाग्ने भनेर कराएकी थिइन्। अनि गरिमा त रिसाउँदै मुख्छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् है, म तपाईँको छोराको पछि होइन, तपाईँकै छोरा मेरो पछि लागेको नपत्याए सोधै हुन्छ भन्छन्। अनि त्यसपछि जगतले अब मैले सीतालाई डिभोर्स दिएर गरिमालाई यो घरमा भित्र्याउँछु, गरिमा यो घर कि बुहारी बन्ने छे, मलाई के माया गर्ने मान्छे रोज्ने अधिकार छैन कि क्या हो, गरिमा मेरो माया हो, मैले गरिमालाई एकदमै धेरै माया गर्थेँ, तपाईँहरूको कारणले गर्दाखेरि मैले गरिमालाई छोडेको थिएँ, तर अब म गरिमालाई यो घरमा भित्र्याएरै छाड्छु भन्छन्। अनि त्यसपछि त सीताले पाउनुहुन्छ, तपाईँले आफूले माया गर्ने मान्छे रोज्न पाउनुहुन्छ, तपाईँले ठिक भन्नुभयो, आफूले माया गरेको मान्छेसँग जिन्दगी बिताउन नपाउँदाखेरि जिन्दगी नर्क हुन्छ भन्ने कुरा मैले बुझिसकेको छु, अब चाहिँ मैले यो डिभोर्स पेपरमा साइन गर्नै पर्छ। एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइकै गर्नुहुन्न, यो भिडियोमा पनि हामीले लाइकको टार्गेट 500+ राखेका छौँ, आशा छ तपाईँहरूले पुरा गरिदिनुहुनेछ, तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। अब पनि मैले डिभोर्स पेपरमा साइन गरिनँ भने म स्वार्थी हुनेछु, नारी नै नारीको दुश्मन हुन्छ भन्ने कुरालाई सार्थक बनाउनु हो, त्यही भएर अब मैले जसरी भए पनि डिभोर्स पेपरमा साइन गर्नुपर्छ भनेर साइन गर्न लागेकी थिइन्। अनि ससुराले फेरि एकछिन पर्ख बुहारी, हामीले तिमीलाई तिम्रो आमासँग मागेर राजी खुसीले बिहे गराइदिएका हौ, तर तिमीले यति सजिलै डिभोर्स दिन पाउँदिनौ, यो डिभोर्समा हुनै दिन्न भन्छन्। अनि त्यसपछि सीताले त्यसो नभन्नु भा, अब मैले तपाईँको छोरालाई स्वतन्त्र बनाउनु पर्छ, अब यही नै मेरो धर्म हो भन्छन्। त्यसपछि त जगत पनि सुक्क मुस्कुराउँछन्, गरिमा पनि अब चाहिँ सीताले डिभोर्स दिएर यो घर छोडेर जाने भई मेरो सपना पुरा हुने भयो भनेर होला मक्ख परेर मुस्कुराउँदै थिइन्। अनि त्यसपछि त सृष्टिले त्यही त नि, तपाईँलाई दाइसँग बिहे गराइदिने बेलामा खुब जाँड रक्सी खाँदैन, जुवातास खेल्दैन, एकदमै सोझो गतिलो भनेर ढाँटेर छलेर बिहे गरिदिनु भयो, त्यसपछि पनि दाइका सबै कुराहरू थाहा पाउँदा पाउँदै पनि रात दिनको गाली कुटाई पिटाई कचकच सहेर भाउजूले यो घरको लागि धेरै गर्नुभयो। त्यतिखेर त्यसरी बिहे गरेर यो घरमा भित्राइसके पछि भाउजूले अनेकौँ दुःख कष्ट सहनु भयो, अब अहिले यसले मैले अरूलाई माया गर्छु भनेको भरमा भाउजूले डिभोर्स दिने, यो हुँदै हुँदैन, मैले यो हुनै दिन्न भन्छन्। अनि त्यसपछि सीताले भने सृष्टिलाई सम्झाउनलाई, नानी भनेकी थिइन्, सृष्टि त रिसाउँदै सुन्दिनँ म तपाईँको कुरा भनेर जान्छन्, अनि त्यो डिभोर्स पेपर त च्यातेर जगतको मुखमा फालिदिन्छन्। यसरी सृष्टिले डिभोर्स पेपर च्यातिएपछि आफ्नो सपना पनि त्यसरी नै च्यातिए भनेर गरिमा रिसाएर रिसले चुर भएर फन्किँदै भित्र जान्छन्। अनि गरिमा रिसाएर भित्र गइसकेपछि जगत पनि केही पनि नबोलिकन भित्र जान्छन्। गरिमा भित्र गएर रिसाएर बसेकी थिइन्, जगत पनि गएर गरिमाकै आडामा बस्छन् अनि तिमी चिन्ता नगर, म त्यसलाई भोलि जसरी भए पनि डिभोर्स पेपरमा साइन गर्नै बनाउँछु भन्छन्। अनि त्यसपछि त गरिमाले भयो, यो घरमा तिम्रो बाबामा र तिम्रो बहिनीको हैगम चल्छ, तिम्रो त केही पनि चल्दैन, तिमी त एउटा नामर्द हौ भन्छन्। अनि त्यसपछि गरिमाले अब मलाई एकछिन पनि बस्नु छैन यो घरमा, मलाई यो घरकाको अनुहार हेर्नु छैन, बाबालाई कल गरेर यो घर जसरी भए पनि बेचिदिनु भन्छु, अब म जान्छु उतै भन्छन्। अनि त्यसपछि बाबालाई फोन गर्छिन्, बाबा तुरन्त मलाई लिन मान्छे पठाइदिनुहोस्, म यो घरमा एकछिन पनि बस्न सक्दिनँ, अनि यो घर पनि मेरो आँखै अगाडि लिलाम हुनुपर्छ, अनि त्यसपछि मात्रै मेरो मनलाई शान्ति मिल्छ भनेर फोन गर्छिन्। अनि त्यसपछि त जगतले मलाई पनि यो घरमा एकछिन पनि बस्नु छैन, मलाई पनि तिमीसँगै लैजाऊ न भन्छन्। अनि त्यसपछि त गरिमाले तिमी जस्तो नामर्द हुतियारालाई लिएर गएर के गर्नु, अब खुरुकै यहाँबाट जाऊ, मेरो दिमाग नचाट भनेकी थिइन्। अनि त्यसपछि त जगतले यसो उता जान लाए जस्तो गरेका थिए, अनि जगतले त कति घाँटी चिलाएको छ, मलाई 100 रुपियाँ देऊ न रक्सी खान भन्छन्।
अनि त्यसपछि त गरिमा झन् रिसाएर घाँटी चिलाएको भए कुकुरको मुख खाने मेरो दिमाग खाने होइन, अब तिमीलाई रक्सी खान पनि मैले पैसा दिनु पर्यो, खुर्को यहाँबाट गइहाल भन्छन्। अनि जगत भने त्यही उभिरहेका थिए। त्यसपछि त गरिमाले जगतलाई धक्का मारेर जाऊ भन्छन्। के काने अब गरिमाको साथ पाउने भए, गरिमा त धनी बाबुकी छोरी हो, गरिमा यो घरमा भित्रिएपछि पैसा छ्याल्ल बेल्ल हुन्छ, किन कमाउनु पर्यो मैले भन्दै बालाई सीतालाई सृष्टिलाई फुइँ लगाउँदै थिए जगतले। अब गरिमाले नै जगतलाई आफ्नो जिन्दगी आफ्नो घर सबैतिरबाट निकालिदिने भए। जगत त न गरिमाको हुने भए न सीताको हुने भए। जगत अल्पत्र परेको देख्दाखेरि खुसी हुने को को हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् है। सीताकी सासूले भने हाम्रो घरमा पनि कहिल्यै सुख शान्ति हुने भएन भन्दै झोला कोतालदै छिन्। अनि सीताको ससुराले चाहिँ अब के गर्ने त, भावीले हाम्रो खप्परमा जति बेला पनि दुःखै मात्रै लेखेको रहेछ, अब त्यो त भोग्नै पर्यो नि भन्छन्। अनि त्यसपछि प्रसाद निकालेर दिँदै अनि त्यो जगतेले त्यो गरिमालाई सिन्दुरै हालेर भित्र आएको हो त भनेर सोधेकी थिइन्। अनि सीताको ससुराले भने के को सिन्दुर हालेर भित्र आउनु नि, जबरजस्ती त्यो यो घरमा आएकी हो नि भन्छन्। अनि त्यसपछि त सीताकी सासू रिसाउँदैन, तपाईँ चाहिँ के हेरेर बस्नुभएको थियो नि, त्यसलाई घोक्रे ठ्याक लाएर निकाल्न सक्नुहुन्थेन भनेकी थिइन्। सीताको ससुराले त के को हामीले घोक्रे ठ्याक लगाउनु नि, बरु उसैले हामीलाई घोक्रे ठ्याक लगाइदिन्छे, हामी त एक दिन पिँढीमै सुतेका थियौँ, पछि हामी धनसारतिर सरेको हो, त्यसपछि गरिमा आएर यो घरमा बसेकी हो भन्छन्। अनि त्यसपछि त सीताकी सासूले होइन तपाईँले भन्न खोज्नु भएको के भनेर सोधेकी थिइन्। अनि सीताको ससुराले पनि सबै कुराहरू भन्छन्, जगतले त्यो पर्वतसँग लिएको पैसा पर्वतको नभएर गरिमाको बाको रहेछ, अनि फेरि त्यो पैसा तिर्ने भाका पनि नागिसकेको थियो, मैले पनि अब कतैबाट पैसा पाइनँ भने यही घर बेचेर भए पनि पैसा तिर्छु भनेर कागज गरेको थिएँ, त्यही भएर अब गरिमाको बाले यो घर लिलाम गरेका हुन् भन्दै सबै कुराहरू सुनाउँछन्। अनि त्यसपछि त सीताकी सासू झनै तात्तिन्छन्, ए मेरो घरमा तिनीहरूको राज चल्छ र तिनीहरूले निकाले भन्दैमा निकाल्न मिल्छ र यो घर मेरो नाममा छ, मैले पास नगरिदिकन कसैले किनबेच गर्न मिल्दैन, त्यति सजिलो छ कि क्या हो, मैले अहिले नै गएर त्यसलाई भुतालेर यो घरबाट निकाल्छु भनेर जान लागेको थिएँ। सीताको ससुराले भने यसरी आवेशमा नआइज न, त अहिले गएर त्योसँग झगडा गरिस् भने फेरि अर्को रडाको सुरु हुन्छ के, त्यो गएर गाउँभरिका मान्छे बटुली भने त फेरि हाम्रो नै गल्ती देखिन्छ, त्यस्तो गर्नुहुन्न के, अलिक चुप लागेर बस्नु भन्दै सीताको सासुलाई सम्झाउँछन्। अनि त बल्ल यत्रो दिनमा तीर्थबाट आएकी छस्, अब दुई चार दिन त कसैलाई केही नराम्रो नगर न नबोल न भनेर सम्झाउँछन्। अनि सीताकी सासुले पनि ल ल भयो, अब कसैलाई पनि केही नबोल दिउँला, अब हाम्रै घर छिरेर हाम्रै टाउका टेकेको चाहिँ ठुलो ठुलो हेरेर बस्नु पर्ने भयो होइन, ल ल नबोलाउला भन्दै सृष्टिलाई बोलाउँछिन्। अनि होइन फेरि छोरीलाई किन बोलाए कि भनेर सीताको ससुराले सोधेका थिए, प्रसाद दिन बोलाएको नि, प्रसाद पनि नदिनु भन्दै बोलाउँछिन्। अनि सृष्टि किन आमा भन्दै आएकी थिइन्। अनि त्यसपछि आमाले ला यो भाउजूलाई लगेर दे त भन्छन्। अनि सृष्टिले भने कुन चाहिँ भाउजूलाई दिउँ आमा, अब घरमा दुई दुईवटा भाउजू छिन् भनेर सोधेकिन त सीताकी सासू त रिसाउँदै, के को दुई दुईवटा भाउजू नि, जो झ्याइ झ्याइ बाजा बजाएर हाम्रो राजी खुसीले यो घरमा भित्रिएको त्यसैलाई दिने हो नि, त्यो घर सक्न आएकीलाई दिने हो र त्यसलाई दिने होइन भनेर कराउँछिन्। सीताको ससुराले भने प्रसादमा पनि त्यस्तो भन्ने हो भनेर भनेका थिए। अनि त्यसपछि त सीताकी सासू रिसाउँदै, अब मेरै घर सक्न आएकीको टाउका टाउकोमा म प्रसाद लाउँदै हिँड्छु कि क्या हो, परेको छैन अरूलाई दिन, कुर्को लगेर सीतालाई दे भनेर अराउँछिन्। अनि सृष्टि पनि सीतालाई प्रसाद दिन भनेर जान्छिन्। यता सीता भने झोलामा कपडा हाल्दै थिइन्। अनि त्यसपछि त भाउजू तपाईँ कहाँ जान लाउनु भएको भनेर सृष्टिले भन्छिन्। अनि त्यसपछि खै नानी थाहा छैन, मलाई यति थाहा छ, अब म तपाईँको दाईलाई स्वतन्त्र गराएर यो घरबाट निस्किएर जान्छु भन्छिन्। अनि त्यसपछि त सृष्टि एकदमै डराउँछिन्, भाउजू बिन्ती छ नजानुहोस् न, तपाईँ हुनु भएन भने त यो घर शून्य हुन्छ, हामीलाई तपाईँको बानी परिसकेको छ, हुन त केही समय अगाडि मैले नै मेरो दाईलाई यो घर परिवार सबैलाई छोडेर जानुहोस् भनेको थिएँ, तर अब तपाईँको बानी परिसक्यो, तपाईँ बिना हामीलाई एकदमै खल्लो लाग्छ, हाम्रो घरको सुख शान्ति त गइसक्यो, अब तपाईँ पनि यो घरबाट जानुभयो भने यो घर मसान घाट जस्तै हुन्छ भाउजू भन्दै नजानु भनेर बिन्ती गर्छिन्। अनि त्यसपछि सीताले के गर्नु त, म अब पनि यही घरमा तपाईँको दाईको अत्याचार सहेर यही किचकिच सहेर बसिरहनु त भनेर भन्छिन्। अनि सृष्टिले भने तपाईँ डराएर जान लाउनु भएको भनेर भनेकी थिइन्। सीताले छैन, म कोहीसँग पनि डराएको, म किन डराउने, मेरो गल्ती नै छैन, अनि म किन डराउने, अब त म जागिर खाने भइसकेँ भन्छिन्। अनि त्यसपछि फेरि सृष्टिले नजानु न भाउजू भन्दै थिइन्। अनि सीताले भने नानी यदि तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो भन्छिन्। त्यसपछि त सृष्टि एकदमै चुप लाग्छिन्। अनि त्यसपछि फेरि सक्दिनँ थियो होला भाउजू, म यतिका समयसम्म पनि यस्तो घरमा बस्नको लागि उहिलेै छोडेर जान्थेँ होला भन्छिन्। अनि त्यसपछि त सीताले मैले मेरो प्रश्नको उत्तर पाएँ, धन्यवाद नानी तपाईँलाई भनेर झोला बोकेर बाहिर निस्किन्छिन्। सीता त्यो घर छोडेर जान लागेकी थिइन्, यसो उता पुगेकी थिइन्। अनि उता ठुलो घरतिरबाट बाप फेणीमा निस्किन्छन्। अनि कहाँ जान लागेकी बुहारी भन्छन्, र तिमी यो घर सधैँका लागि छोडेर जान लाग्यौ है, अब यो घरमा त तिमीले कहिल्यै पनि सुख शान्ति भनेर पाइनौ, सधैँ दुःख र पीडा अनि आँसु मात्रै बगाउनु पर्यो, तिमीलाई यो घर छोडेर नजाऊ न भन्ने अधिकार पनि मैले गुमाइसकेँ, जाऊ बुहारी आफ्नो जिन्दगी आफ्नो तरिकाले स्वतन्त्र भएर बाँच भन्छन्। ठ्याक्कै
सासु आइपुग्छिन् के हुँदैछ यहाँ अनि यो कहाँ जान लागेकी हो भनेर सोच्छिन् अनि सीताको ससुराले चाहिँ अब बुहारीले यो घर सधैँका लागि छोडेर जान लागेकी हुन् भनेर भनेका थिए त्यसपछि त सीताकी सासु रिसाउँदै यसको मर्जीले हुन्छ कि क्या हो यो मैले रोजेर झ्याइ झ्याइ बाजा बजाएर बिहे गरेकी बुहारी हो मेरो अनुमति बिना यो घर छोडेर जान पाउँदैन खुरको भित्र जा भन्छिन् अनि त्यसपछि त सीताको ससुराले अहिले कुन अधिकारको कुरा गरेकी छस् जुन दिनदेखि तेरो छोराले सीताको कोठामा गरिमालाई आफ्नो स्थान दियो नि त्यो दिनदेखि हामीले उसलाई बुहारी भन्ने अधिकार गुमाइसकेका छौँ अब हामीले सीतालाई रोक्नु हुँदैन अब सीतालाई रोक्ने हाम्रो कुनै पनि अधिकार छैन उसले पनि आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ भन्छन् अनि त्यसपछि त सीताकी सासुले अह हुँदैन त्यसो भनेर हुन्छ जतिसुकै जे जे भए पनि मैले बाजा बजाएर भित्राएकी बुहारी हो त्यस्ता अहिले गहिरे आएर म यो घरको बुहारी बन्छु भने भन्दैमा त्यसले घर छोडेर जाने हो पर्दैन म त्यसलाई त रही रही भुतालेर यो घरबाट निकालिदिइहाल्छु नि सीता यो घर छोडेर जाने होइन भन्छ अनि त्यसपछि त सृष्टिले नरोक्नु आमा भाउजूलाई भाउजूले यो घरका लागि धेरै दुःख कष्ट सहनु भयो धेरै कुराहरू त्याग्नु पनि भयो तर अब भाउजूलाई हामीले रोक्न मिल्दैन भाउजूलाई आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्न दिनुहोस् स्वतन्त्र भएर बाँच्न दिनुहोस् भन्छन् अनि त्यसपछि त आमा पनि केही पनि नबोलिकन भित्र जान्छन् अनि सीता त एकदमै मलिन हुन्छन् घरि सृष्टिलाई हेर्छिन् घरि ससुरालाई हेर्छिन् के गरौँ कसो गरौँ हुँदै थिइन् अनि यत्तिकैमा फेरि लामो सास फेरेर अनि सीता त त्यहाँबाट जान्छिन्।